लामो इतिहास होइन, आधा दशक अघिसम्म पनि विकासको आधारभूत आधार विद्युतको अभावमा देश लोड सेडिङको अन्धकारले निशासितो थियो। वर्षातको समयमा समेत दैनिक 6 देखि 8 घण्टा लोड सेडिङ बेहोर्नु पर्ने अवस्था थियो भने हिउँदमा त दैनिक 14 घण्टासम्म। तर हामी गर्वका साथ भन्न सक्छौं लोड सेडिङ इतिहास बनेको छ। त्यति मात्र होइन, वर्षायामका करिब 6 महिना भारततर्फ विद्युत निर्यात गरी उल्लेख्य विदेशी मुद्रा कमाउने र भारतसँगको व्यापार घाटा कम गर्ने अवस्थामा पुगेका छौं। हो, कुनै बेला लोडसेडिङको तालिका सार्वजनिक गर्न दिमाग खियाउने प्राधिकरणका कर्मचारी अब विद्युत निर्यातको तालिका बनाउने गौरवमय क्षणमा प्रवेश गरेका छन्। लोडसेडिङको त्यो अँध्यारो युगमा नेपालको विद्युत प्रणालीमा भारतबाट आयातित विद्युतको हिस्सा 43% भन्दा नाघेको थियो। तर त्यो निर्भरता निरन्तर घटेर खुद आयात 9% मा झरेको छ। अब विद्युत आयात घटाउने मात्र होइन, निर्यात बढाउने चरणमा प्रवेश गरिसकेका छौं। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको मित्र राष्ट्र भारत भ्रमणका क्रममा नेपाल भारत बीच ऊर्जा क्षेत्रमा सहकार्य सम्बन्धी संयुक्त दृष्टिकोण पत्र इन्डिया नेपाल जोइन्ट भिजन स्टेटमेन्ट अन पावर सेक्टर कोअपरेसन जारी भएपछि दुई देशको विद्युत व्यापार नयाँ चरणमा प्रवेश गरेको छ। सम्माननीय प्रधानमन्त्रीको मार्गनिर्देशन र माननीय ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री तथा दुई मुलुक बीचका कूटनीतिक एवं प्रशासनिक संयन्त्रको अथक प्रयासमा नेपाल विद्युत प्राधिकरणले अहिले दैनिक 300 देखि 400 मेगावाटसम्म विद्युत भारत निर्यात गरिरहेको छ। नेपालमा खपत गरी बढी भएको विद्युत बिक्री गरी आर्थिक वर्ष 2078-79 मा करिब 4 अर्ब रुपैयाँ आर्जन भएको छ। यो उपलब्धि मुलुकको आर्थिक विकासको एउटा ऐतिहासिक कोसेढुङ्गा हो, जसमा टेकेर आन्तरिक उत्पादन र खपत बढाउने तथा अतिरिक्त विद्युत निर्यात गरी विदेशी मुद्रा आर्जन गर्ने यात्रामा नेपाल विद्युत प्राधिकरण अगाडि बढिसकेको छ। कुनै जमानामा निरन्तर घाटामा गएको प्राधिकरणको सञ्चित घाटा 2067-68 सम्म 27 अर्ब रुपैयाँ पुगेपछि उद्धारका लागि सरकारले अपलेखन गरिदिएको थियो। तर त्यसपछि पनि प्राधिकरण नाफाको उकालो चढ्न सकेन, बरु घाटामै ओह्रालोतर्फ लागिरह्यो। आर्थिक वर्ष 2072-73 सम्म अर्थात् सञ्चित घाटा अपलेखन भएको 5 वर्षमा सञ्चित घाटा बढेर 34 अर्ब 61 करोड रुपैयाँ पुगेपछि प्राधिकरणको नियति नै दयनीय बनेको थियो। आर्थिक वर्ष 2072-73 मा एकै वर्ष 8 अर्ब 89 करोड रुपैयाँ खुद नोक्सानीमा रहेको प्राधिकरणले त्यस यता भने ती दिन फर्केर हेर्नु परेको छैन। आर्थिक वर्ष 2073-74 मा 1 अर्ब 50 करोड रुपैयाँ नाफा कमाउँदै प्राधिकरणले धनात्मक अध्याय सुरुवात गरेको हो। नाफाको ग्राफ निरन्तर 4 वर्षसम्म उकालोमा थियो। आर्थिक वर्ष 2076-77 मा 11 अर्ब 75 करोड रुपैयाँ नाफा छुन सफल भएको प्राधिकरणको नाफा आर्थिक वर्ष 2077-78 मा भने घटेर 6 अर्ब 10 करोड रुपैयाँमा झरेको थियो। तर प्राधिकरणले आफूलाई फेरि सुधार गर्न सफल भएको छ, जसको कारण आर्थिक वर्ष 2078-79 मा नाफा अघिल्लो वर्षको तुलनामा 164% बढेर 16 अर्ब 16 करोड रुपैयाँ पुर्याएर प्राधिकरणको 37 वर्ष यात्रामा नयाँ इतिहास रच्न सफल भएको छ। अब हामी यो पनि भन्न सक्छौं, सार्वजनिक संस्थान राज्यका बोझ होइनन्, समृद्धिका सारथी हुन्। प्राधिकरणको इतिहास सङ्घर्षपूर्ण रहेको पृष्ठभूमिबाट हामीले पाठ सिकेका छौं। कर्मचारीलाई तलब खुवाउन पनि ऋण लिनुपर्ने अवस्थामा पुगेको प्राधिकरण अहिले आफूलाई सार्वजनिक संस्थानहरूमध्ये सर्वाधिक आम्दानी भएको र सर्वाधिक नाफा कमाउने संस्थाको रूपमा उभ्याउन सफल भएको छ। प्राधिकरणको वार्षिक आम्दानी 1 खर्ब रुपैयाँबाट उकालो लागेको छ। इक्रा नेपालले गरेको क्रेडिट रेटिङमा प्राधिकरणले AA+ रेटिङ पाएको छ।
यसबाट प्राधिकरण आफ्नो वित्तीय तथा आर्थिक दायित्व ढुक्कसँग वहन गर्न सक्ने क्षमतामा देखिएको छ। निरन्तरको प्रशासनिक र वित्तीय सुधार मार्फत आर्जन गरेको ख्याति र विश्वासकै कारण बहुपक्षीय विकास साझेदार निकायहरूसँग प्राधिकरणले आफ्नै संस्थागत जमानीमा सिधै ऋण खोज्न र लिन सक्ने अवस्था बनेको छ। विद्युत उत्पादन, प्रसारण र वितरण तर्फका आयोजनामा जोखिमपूर्ण रूपमा जमानी बसिदिनुपर्ने झमेलाबाट मुक्त हुँदै गएपछि सरकारले अन्य संस्थान तथा पूर्वाधारमा ध्यान दिन सक्ने अवस्था पनि सृजना हुनेछ। बहुपक्षीय र द्विपक्षीय विकास साझेदार निकायको करिब 2 खर्ब रुपैयाँ भन्दा बढीको लगानीमा काम भइरहेकोमा प्राधिकरण आन्तरिक स्रोतबाट मात्रै प्रत्येक वर्ष करिब 12 अर्ब रुपैयाँ पुँजीगत खर्च गर्ने र आर्थिक वर्ष 2079-80 मा 45 अर्ब रुपैयाँ विद्युत उत्पादन, प्रसारण र वितरण तर्फका आयोजनामा लगानी गर्न सक्ने अवस्थामा पुगेको छ। यसरी प्राधिकरणले कमाएको नाफा ग्राफमा देखिने कोरा अङ्क मात्र होइन, यो त विद्युत विकासका पूर्वाधार निर्माण र सेवा विस्तारमा लगानी हुने भरपर्दो स्रोत पनि हो, जसले अझ बढी नाफालाई सुनिश्चित गर्नेछ। लोड सेडिङ अन्त्य गर्न र आम्दानी बढाउन विद्युत उत्पादन बढाउने मात्र होइन, चुहावट नियन्त्रण गर्नुपर्ने दायित्व पनि उत्तिकै चुनौतीपूर्ण थियो। प्राविधिक तथा गैर प्राविधिक चुहावट नियन्त्रण गर्न सञ्चालन गरिएका अभियानबाट वितरणतर्फको विद्युत चुहावट उल्लेख्य रूपमा घटेको छ। 6 वर्ष अघिसम्म प्रणालीबाट 25.78% विद्युत चुहावट भइरहेको थियो। निरन्तरको प्रयासपछि आर्थिक वर्ष 2076-77 मा चुहावट 15.25% मा झारिएकोमा आर्थिक वर्ष 2077-78 मा भने बढेर 17.18% पुगेको थियो। तर चुहावट नियन्त्रणका लागि चालिएका कदमलाई थप व्यवस्थित र प्रभावकारी बनाई चुहावट अघिल्लो वर्षको तुलनामा 1.80% बिन्दुले घटाएर आर्थिक वर्ष 2078-79 मा फेरि 15.38% मा झारिएको छ। चुहावट नियन्त्रणबाट मात्र प्राधिकरणले गत वर्षको तुलनामा यस वर्ष करिब 2 अर्ब रुपैयाँ थप आम्दानी गरेको छ। विद्युत उत्पादन र उपयोग बढाउने मात्र होइन, विद्युतको पहुँच बढाउने जिम्मेवारीलाई प्राधिकरणले संवेदनशील मानेको छ। 6 वर्ष पहिले करिब 62% घरधुरीमा मात्र ग्रिडको विद्युत पुगेकोमा अहिले करिब 93% घरधुरीमा यो सेवा पुगेको छ। यस वर्ष 10 जिल्ला सहित 42 जिल्लामा पूर्ण विद्युतीकरण गरिएको छ। प्राधिकरण र सामुदायिक गरेर विद्युत उपभोग गर्ने ग्राहकको संख्या करिब 53 लाख पुगेको छ। त्यस्तै प्रति व्यक्ति विद्युत खपत पनि 330 युनिट पुगेको छ। आगामी 2 वर्षभित्र सबै नेपाली जनतामा भरपर्दो र गुणस्तरीय विद्युत सेवा पुर्याउने नेपाल सरकारको घोषणालाई पूरा गर्न योजनाबद्ध रूपमा काम भइरहेको छ। त्यस्तै आन्तरिक रूपमा विद्युत खपत बढाउन र स्वदेशी उत्पादनलाई प्रोत्साहित गर्न यस वर्ष मात्र उद्योगहरूका लागि 500 MVA लोड स्वीकृत गरिएको छ। प्राधिकरणले विद्युत महसुल बढाउने होइन, गुणस्तरीय विद्युत सहुलियतमा उपलब्ध गराउने योजनालाई पनि उत्तिकै प्राथमिकताका साथ कार्यान्वयनमा लगेको छ। विपन्न नागरिकका लागि निशुल्क मिटर जडान गर्ने मात्र होइन, मासिक 20 युनिटसम्म विद्युत खपत गर्ने ग्राहकले इनर्जी शुल्क तिर्नु नपर्ने व्यवस्था गरिएको छ। यसरी ग्राहस्थ तर्फका आधा ग्राहकले निशुल्क विद्युतको सुविधा उपभोग गरिरहेका छन्। सिँचाइमा प्रयोग हुने विद्युतमा 75% सम्म सहुलियत दिने गरी प्रति युनिट 2 रुपैयाँसम्म महसुल कायम गरिएको छ भने अन्य समूहको समेत महसुल कम गरिएको छ। खानेपानी र सिँचाइमा डिमान्ड शुल्क हटाउँदै खानेपानीको इनर्जी शुल्क करिब 50% ले घटाइएको छ। विद्युत खपत बढाउन ग्राहकले क्षमता वृद्धिको माग गरेमा तत्काल निशुल्क वृद्धि गर्ने व्यवस्था गरिएको छ। विद्युत खपत बढाउने विद्युतीय सवारी साधनको उपयोग प्रोत्साहन गर्न चार्जिङ स्टेसनको महसुलमा विशेष सहुलियत प्रदान गरिएको छ।
प्राधिकरण आफैले पनि मुलुकभर 51 स्थानमा अत्याधुनिक चार्जिङ स्टेसन समेत निर्माण गरिरहेको छ। यसरी नाफा कमाउने मात्र होइन, घर घर, जन जन र मन मनलाई उज्यालो बनाउने सत्कर्ममा पनि विद्युत प्राधिकरण प्रतिबद्ध बनेको छ। पछिल्लो वर्ष माथिल्लो तामाकोसी प्राधिकरण तथा निजी क्षेत्रको सौर्य एवं जलविद्युत आयोजनाहरूको निर्माण सम्पन्न भई राष्ट्रिय प्रणालीमा 735 मेगावाट विद्युत थपिएको छ। एकै वर्षमा यति ठूलो परिमाण विद्युत थप भई नयाँ रेकर्ड कायम भएको छ। राष्ट्रिय प्रणालीको जडित विद्युत क्षमता 2190 मेगावाट पुगेको छ। नेपालको हालसम्मकै सबैभन्दा ठूलो 456 मेगावाट जडित क्षमताको माथिल्लो तामाकोसी जलविद्युत आयोजना स्वदेशी लगानीमा र प्राधिकरणको अगुवाईमा सम्पन्न भएको छ। अनगिन्ती चुनौती, जोखिम र निराशा पाखा लगाएर अहिले देशमा विश्वासको उज्यालो प्रसार गर्न सफल यो आयोजनाले स्वदेशी लगानी र व्यवस्थापनमै ठूला पूर्वाधार निर्माण गर्न सकिन्छ भन्ने आत्मबल पनि बढाएको छ। प्राधिकरणका आफ्ना विद्युत गृहहरूको विद्युत उत्पादन गत आर्थिक वर्षमा भन्दा यस वर्ष करिब 16% बढेको छ। यो वर्ष प्राधिकरणले फड्को मारेको अर्को क्षेत्र हो प्रसारण लाइन हो। यो वर्ष मात्रै 66 केभी र त्यसभन्दा ठूला क्षमताका 455 सर्किट किलोमिटर प्रसारण लाइनको निर्माण सम्पन्न भएको छ भने ग्रिड सब स्टेशनहरूको क्षमता 715 MVA थपिएको छ। सोलु करिडोर, मोतीपुर सन्धि खर्क, बर्दघाट सर्दी, बुटवल मैनहिया, सिंगटी लामोसाँघु, नयाँ मोदी लाहाचोक 132 केभी प्रसारण लाइन निर्माण सम्पन्न भई सञ्चालनमा आएका छन्। 220 केभी का कोशी करिडोर प्रसारण लाइन अन्तर्गत इनरुवा तुमलिङटार खण्ड, मर्स्याङ्दी काठमाडौँ, भरतपुर बर्दघाट प्रसारण लाइन अधिकांश भाग निर्माण सम्पन्न भई सञ्चालन भएका छन्। यस वर्ष 16 वटा ग्रिड सब स्टेशनहरूको निर्माण सम्पन्न भएको छ। 3114 सर्किट किलोमिटरका प्रसारण लाइनहरू निर्माणाधीन छन्। साथै 7857 MVA क्षमताका सब स्टेशनहरू निर्माणाधीन छन्। विद्युत प्रसारणलाई अझ विस्तारित र भरपर्दो बनाउन थप आयोजनाको अध्ययन पनि भइरहेको छ। विभिन्न क्षमताका 6500 सर्किट किलोमिटर प्रसारण लाइन र 10,000 MVA क्षमताका सब स्टेशनहरू निर्माणका लागि अध्ययनको विभिन्न चरणमा छन्। छिमेकी मुलुक भारतसँगको विद्युत व्यापारका लागि बुटवल गोरखपुर 400 केभी दोस्रो अन्तर्देशीय प्रसारण लाइन कार्यान्वयनको चरणमा पुगेको छ। इनरुवा पूर्णिया र लम्की बरेली 400 केभी प्रसारण लाइन तथा कोहलपुरदेखि उत्तर प्रदेशको नानपारा जोड्ने 132 केभी प्रसारण लाइनको सम्भाव्यता अध्ययन पूरा भएको छ। मैनहिया सम्पत्तिया न्यू नौतनुवा 132 केभी प्रसारण लाइनको निर्माण अन्तिम चरणमा छ। यी पूर्वाधार बनेपछि नेपालमा खपत भई बाँकी विद्युत भारतीय बजारमा बिक्री गर्न थप सहज हुनेछ। नेपाल र चीन बीच विद्युत प्रसारण गर्न रातोमाटे रसुवागढी केरुङ 400 केभी प्रसारण लाइन निर्माणको लागि नेपाल तर्फको लाइनको सम्भाव्यता अध्ययन पूरा भएको छ। यो आयोजना कार्यान्वयन गर्न लगानीको ढाँचामा छलफल भइरहेको छ। निर्माणाधीन आयोजनाहरू यथाशीघ्र सक्ने मात्र होइन, दीर्घकालीन आयोजना अन्तर्गत विद्युत खपत बढ्न सक्ने सम्भावित ठाउँहरूको पहिचान गरी प्रसारण तथा वितरण तर्फका ठूला क्षमताका लाइन तथा सब स्टेशन निर्माण अगाडि बढाइएको छ। विद्युत माग गरेका उद्योगहरूलाई प्रसारण तथा वितरण लाइनको सुदृढीकरण गर्न तथा क्षमता विस्तार गर्न तत्काल विद्युत दिने गृह कार्यमा प्राधिकरण अघि बढिसकेको छ। मुख्य रूपमा औद्योगिक करिडोर क्षेत्रको विद्युत प्रसारण तथा वितरण प्रणालीको सञ्जाल सुधारका लागि बृहत सुदृढीकरणको काम अगाडि बढाइएको छ। साथै संघीय राजधानी काठमाडौँ उपत्यकामा पुराना पूर्वाधारका कारण विद्युत आपूर्तिमा समस्या हुने गरेको विषयमा
विद्युत प्राधिकरण पूर्णतः सचेत र संवेदनशील छ। त्यसैले सन् 2050 सम्म माग हुने अनुमान गरिएको 3000 मेगावाट वा सोभन्दा बढीको समेत विद्युत माग धान्ने गरी प्रसारण तथा वितरण प्रणाली निर्माणको प्रक्रिया सुरु गरिएको छ। साथै देशका अन्य प्रमुख सहरहरूमा सुदृढ प्रसारण तथा वितरण प्रणाली निर्माणको प्रक्रिया अगाडि बढेको छ। काठमाडौँ उपत्यकामा अव्यवस्थित भएका वितरण तारको व्यवस्थापनको कार्य भइरहेको छ। पहिलो चरणमा महाराजगञ्ज र रत्नपार्क वितरण केन्द्र अन्तर्गतका क्षेत्रमा भूमिगत गरी व्यवस्थापन गर्न सुरु गरिएको थियो। यो आयोजनालाई विस्तार गरी काठमाडौँ, ललितपुर, भक्तपुर, भरतपुर र पोखरामा पनि वितरण लाइन भूमिगत बनाउने काम भइरहेको छ। निर्माणका लागि सम्बन्धित निकायहरूबाट अनुमति समयमै पाउन नसक्दा अपेक्षाकृत सफलता हासिल हुन सकिरहेको छैन। तर पनि यसका लागि प्राधिकरणको पहलमा कुनै कमी हुने छैन। घरायसी ग्राहकको घरमा रहेका सिंगल फेज मिटरलाई हटाई स्मार्ट मिटर जडान गर्न काठमाडौँ उपत्यकाबाट सुरु गरिएको पाइलट प्रोजेक्टको रूपमा रत्नपार्क र महाराजगञ्ज वितरण केन्द्रबाट करिब 1 लाख ग्राहकको घरमा स्मार्ट मिटर जडान गरिएको छ। देशभरि स्मार्ट मिटर सञ्चालनका लागि आवश्यक रेडियो फ्रिक्वेन्सीको अनुमतिका लागि सम्बन्धित निकायहरूबाट प्रक्रिया अगाडि बढाइएको छ। विद्युत उपभोक्ताको गुनासो सम्बोधन गर्न परीक्षणका रूपमा काठमाडौँ उपत्यकामा 24 घण्टा कल सेन्टर सञ्चालनमा ल्याइएको छ। थप ठूला आयोजना निर्माणतर्फ पनि प्राधिकरणले समानान्तर रूपमा ध्यान दिएको छ। 1061 मेगावाटको माथिल्लो अरुण जलविद्युत आयोजना निर्माणका लागि परामर्शदाता र 2 किलोमिटर सुरुङ मार्ग सहित करिब 24 किलोमिटर पहुँच सडक निर्माण गर्न निर्माण व्यवसायी छनौट प्रक्रिया सुरु भएको छ। आयोजनाको लगानी जुटाउन विश्व बैंक, कर्मचारी सञ्चय कोष, हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनी लगायतका निकायहरूसँग समानान्तर रूपमा छलफल अगाडि बढेको छ। 490 मेगावाटको अरुण 4 अर्ध जलाशययुक्त जलविद्युत आयोजना संयुक्त रूपमा निर्माण गर्न नेपाल विद्युत प्राधिकरण र भारत सरकारको स्वामित्वको सतलज जलविद्युत निगम बीच समझदारी पत्र मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ MOU मा हस्ताक्षर गरिएको छ। 635 मेगावाटको दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको विस्तृत इन्जिनियरिङ अध्ययन अन्तिम चरणमा पुगेको छ। आयोजनाका लागि आवश्यक जग्गा अधिग्रहणको प्रक्रिया अगाडि बढेको छ भने एसियाली विकास बैंक लगायतका अन्तर्राष्ट्रिय वित्तीय संस्थाको सम्मिश्रित वित्तीय लगानी मोडलमा छलफल भइरहेको छ। आयोजनामा करिब 1.5 अर्ब अमेरिकी डलर लगानीका लागि अन्तर्राष्ट्रिय वित्तीय संस्थाले प्रारम्भिक सहमति जनाएका छन्। 99 मेगावाटको तामाकोशी 5औं जलविद्युत आयोजनाको लगानी सुनिश्चित गरी निर्माणका लागि परामर्शदाता र निर्माण व्यवसायी छनौटको प्रक्रिया सुरु गरिएको छ। 42 मेगावाटको माथिल्लो मोदी ए, 18.2 मेगावाटको माथिल्लो मोदी, 210 मेगावाटको चैनपुर सेती निर्माण सुरु गर्ने चरणमा प्रवेश गरेका छन्। 140 मेगावाटको तनहु, 40 मेगावाटको रघुगङ्गा, 37 मेगावाटको माथिल्लो त्रिशुली 3V जलविद्युत आयोजनाहरू निर्माणाधीन छन्। प्राधिकरणको सहायक कम्पनी चिलिमे जलविद्युत अन्तर्गतका 111 मेगावाटको रसुवागढी, 102 मेगावाटको मध्य भोटेकोशी, 42.2 मेगावाटको सान्जेन र 14.8 मेगावाटको माथिल्लो सान्जेन आयोजना निर्माण अन्तिम चरणमा पुगेका छन्। प्राधिकरणले आर्थिक वर्ष 2078-79 मा 7 वटा निजी क्षेत्रका जलविद्युत आयोजनाको 145 मेगावाट र 5 वटा सोलर आयोजनाको 38 मेगावाट गरी जम्मा 183 मेगावाटको विद्युत खरिद बिक्री सम्झौता PPA गरेको छ। प्राधिकरणले 357 मेगावाटका निजी क्षेत्रका आयोजनासँग कुल 6366 मेगावाटको PPA गरेको छ। PPA गरिएका आयोजना विकासको विभिन्न चरणमा छन्। प्राधिकरणले जलविद्युत उत्पादनमा मात्र नभई विद्युत उत्पादनका अन्य नवीकरणीय विधिलाई पनि महत्त्वका साथ प्रवर्धन गरिरहेको छ।
सौर्य विद्युतको जडित क्षमता 55 मेगावाट र उखु मिलबाट प्राप्त हुने बगासबाट उत्पादित विद्युतको क्षमता 3 मेगावाट पुगेको छ। सौर्य ऊर्जाको PPA का लागि प्रतिस्पर्धी आधार दर प्रति युनिट 5 रुपैयाँ 94 पैसा निर्धारण गरिएको छ। प्राधिकरणले विश्वसनीय र गुणस्तरीय विद्युत वितरणलाई महत्त्व दिएर प्रसारण तथा वितरण लाइन र सब स्टेशनको विस्तार र सुदृढीकरणलाई पनि अभियानकै रूपमा अगाडि बढाएको छ। यसका लागि पूर्वाधार विस्तार एवं सुधार गर्ने मात्र होइन, प्रणालीलाई स्वचालित बनाउन विशेष प्राथमिकताका साथ काम भइरहेको छ। देशभित्र विद्युत खपत बढाउन र पेट्रोलियम तथा ग्यासको आयात प्रतिस्थापन गर्न विद्युतीय सवारी साधनको प्रवर्धन गर्न प्राधिकरण निरन्तर लागिरहेको छ। प्राधिकरणले शहरी क्षेत्रका लागि विद्युतीय गाडी मात्र किन्ने नीति लिएको छ। पेट्रोल र डिजलबाट चल्ने गाडीलाई समेत विद्युतीय बनाउने कार्यक्रम अगाडि बढाइएको छ। हाल विश्वमा इन्धनको नयाँ स्रोतका रूपमा हरित हाइड्रोजन ग्यास आएको छ। हरित हाइड्रोजनका लागि आवश्यक पानी र जलविद्युत नेपालमा प्रशस्त भएको हुँदा भविष्यमा हरित हाइड्रोजन निर्यात गर्ने प्रमुख देशको रूपमा स्थापित हुने प्रबल सम्भावना छ। हाइड्रोजनबाट एमोनिया र रासायनिक मल युरिया पनि उत्पादन हुने हुँदा देशभित्रै उत्पादन गरी आयात प्रतिस्थापन तथा निर्यात गर्न सकिनेछ। प्राधिकरणले हरित हाइड्रोजन, एमोनिया र रासायनिक मल उत्पादनको सम्भाव्यता अध्ययन गर्न ग्लोबल ग्रीन ग्रोथ इन्स्टिच्युट कोरिया र काठमाडौँ विश्वविद्यालयसँग सहकार्य गर्ने समझदारी पत्रमा हस्ताक्षर गरेको छ। समग्रमा सरकारको निर्देशन र उपभोक्ताको हित नेपाल विद्युत प्राधिकरणका लागि सर्वोपरि हो। विद्युत उत्पादन वृद्धि तर चुहावट नियन्त्रण, नाफा वृद्धि तर खर्च नियन्त्रण, सम्झौता विहीन लगनशीलता तर कठोर सुशासन प्राधिकरणका मूल मन्त्र यिनै हुन्। यही अटुट अठोटले नेपाल विद्युत प्राधिकरण नेपाली जनताको विश्वासको धरोहर बनेको छ। सरकार र उपभोक्ताको निरन्तर हौसलाले प्राधिकरणका हरेक तहका कर्मचारीलाई थप लगनशील, अनुशासित र कर्तव्यनिष्ठ हुन ऊर्जा मिलेको छ। यो ऊर्जा खेर जाने छैन, बरु देशलाई ऊर्जाबाटै समृद्ध बनाउने प्रतिज्ञा झन बलियो हुनेछ।